Hello everyone. In this video, we are continuing with neuropathies. So we have already discussed regarding Guillain-Barré syndrome, and we also talked about Charcot-Marie-Tooth disease. And in this video, we'll be talking about one of the very important demyelinating condition of the peripheral of the central nervous system and the tracts that are involved in the central nervous system, that is multiple sclerosis. So multiple sclerosis मा चाहिँ के हुन्छ भन्दाखेरि there is demyelination. यो demyelination किन हुन्छ भन्दाखेरि there are certain it is an autoimmune disease के यो autoimmune disease हो जसमा चाहिँ there are formation of autoantibodies and यो autoantibodies भन्दा पनि यसमा चाहिँ यो autoantibodies चाहिँ intrinsically produce हुन्छ के अनि यो intrinsically produce भएको autoantibodyले चाहिँ myelin oligodendrocyte glycoproteinलाई target गर्छ and eventually that will destroy the myelin है. So there is a decreased myelination अथवा already form भएको myelinलाई यसले destroy गरिरहेछ के and that is why the conduction through the nerves is getting hampered and यसले affect गर्छ मल्टिपल नर्भ्सहरूलाई सेन्सरी नर्भ्सलाई एफेक्ट गर्छ. यसले त्यति मात्र नभइकन हाम्रो मोटर नर्भ्सहरू जुन चाहिँ हाम्रो स्पाइनल कर्डमा एज अ डिसेन्डिङ ट्र्याक्ट रन भइरहेछ त्यसलाई पनि एफेक्ट गर्न सक्छ. सो युजुअली हामीले जब गिलियन-बारे सिन्ड्रोमको कुरा गरेको थियो इट वाज अ पेरिफेरल नर्भस सिस्टमको लिजन थियो कि वेरएज मल्टिपल स्क्लेरोसिसमा इट इज लिजन विदिन द सेन्ट्रल नर्भस सिस्टम. युजुअली हाम्रो सेन्ट्रल नर्भस सिस्टममा द माइलिनेसन इज डन बाई ओलिगोडेन्ड्रोसाइट अनि ओलिगोडेन्ड्रोसाइटले चाहिँ के गर्छ मल्टिपल न्युरोन्सहरूलाई एकैचोटि माइलिनेट गर्छ क्या. यसमा के भइरहेछ भने ओलिगोडेन्ड्रोसाइटको अगेन्स्टमा जुन प्रोटिनहरू हुन्छ त्यसको अगेन्स्टमा अटो एन्टिबडिज भइरहेछ, त्यसको अगेन्स्टमा ह्युमरल इम्युनिटी सँगसँगै सेल मेडिएटेड इम्युनिटी पनि काम गरिरहेछ क्या. जस कारण चाहिँ त्यसले माइलिनलाई ड्यामेज गर्नु साथसाथै टी सेल मेडिएटेड त्यसले एक्जोन्सहरूलाई पनि ड्यामेज गर्छ क्या. एन्ड द्याट इज म्यानिफेस्टिङ विथ सेभरल साइन एन्ड सिम्टम्स द्याट विल बी टकिङ इन दिस भिडियो. सो मल्टिपल स्क्लेरोसिस भनेको के हो त? इट इज एन अटो इम्युन डिजिज के. सो यो अटो इम्युन डिजिज हो अनि जसमा चाहिँ के हुन्छ भन्दाखेरि इट इज बिलिभ द्याट यो अटो इम्युन डिजिजहरू इट इज कमन इन दोज पिपल हु हेभ डिक्रिज सनलाइट एक्सपोजर. जस्तै त्यो कन्ट्री जसमा चाहिँ सनलाइट एक्सपोजर कम छ नर्वेहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यो डिजिजको प्रिभलेन्स अझै बढी देखिन्छ किनभने इट इज बिलिभ द्याट हामीले सनलाइटबाट भिटामिन D3 पाउँछौँ अनि यो भिटामिन D3 एज अ रोल इन इम्युनोमोडुलेसन. अब यदि हामीले सनलाइट एक्सपोजर भएन भने इम्युनोमोडुलेसन हुन पाउँदैन जस कारण चाहिँ इम्युनिटी अटो रियाक्टिभ सेल्सहरू अझै बढी एक्टिभेट हुन्छ क्या एन्ड द्याट विल रिजल्ट इन्टु अटो इम्युन ड्यामेज एन्ड द्याट विल म्यानिफेस्ट विथ मल्टिपल स्क्लेरोसिस. सो यसमा चाहिँ के हुन्छ द इम्युन सिस्टम विल एट्याक अन सेल्फ अनि त्यसले चाहिँ के गर्छ ब्रेनलाई एट्याक गर्छ. स्पेसली इट विल इन्क्रिज द ब्लड ब्रेन ब्यारियर पर्मिएबिलिटी अनि त्यसै कारण यसले ब्लड ब्रेन ब्यारियर पर्मिएबिलिटी बढाएको कारणले हामीले यसलाई कन्ट्रास्ट इन्हान्स एमआरआई युज गर्छ द्याट इज ग्यालोडिनियम कन्ट्रास्ट एमआरआई. अनि बिकज अफ जसमा ब्लड ब्रेन ब्यारियर ड्यामेज भएको कारणले देयर इज इन्क्रिज अपटेक अफ द कन्ट्रास्ट इन दोज एरिया जहाँ चाहिँ हाम्रो ब्लड ब्रेन ब्यारियर डिफेक्ट भएको छ, जहाँ चाहिँ हाम्रो नर्भ्सहरू ड्यामेज भएको छ, जहाँ चाहिँ हाम्रो प्लाक्सहरू फर्म भएको छ क्या. सो यसरी हामीले यो डिजिजलाई डायग्नोस गर्छ. सो लेट्स बिगिन है. अब हामी बेसिक्सबाट जाउँ. एउटा जेनरल ओभरअल मैले भने ल लेट्स गो विथ द बेसिक अफ मल्टिपल स्क्लेरोसिस. सो यो मल्टिपल स्क्लेरोसिस भनेको के हो भन्दाखेरि यो यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बडीमा एज अ सेट इट इज एन अटो इम्युन रियाक्सन. यो अटो इम्युन रियाक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि इट इज ह्युमरल एज वेल एज सेल मेडिएटेड इम्युन रियाक्सन हुन्छ जसमा चाहिँ देयर इज अ ट्रिगर. यो ट्रिगर के हो भन्दाखेरि माइलिन बेसिक प्रोटिन इट इज बिलिभ टु बी ड्यू टु ट्रिगर. यो एउटा ट्रिगरिङ फ्याक्टर हो. अर्को चाहिँ डिक्रिज सनलाइट एक्सपोजर हो. यो ट्रिगरले के गर्छ हाम्रो टी सेल्सहरूलाई एक्टिभेट गर्छ. यो टी सेल्सहरू चाहिँ हाम्रो बडीमा जताततै प्रेजेन्ट छ क्या. अनि यो भनेको मतलब के दिज आर द जेनरलाइज टी सेल, दिज आर नट द इन्ट्रिन्सिक टी सेल अफ द ब्रेन. तर यो के हुन्छ यो टी सेल्सहरू अब एक्टिभेट भएपछि यो डिफ्युज हुन थाल्छ लिम्फेटिक सिस्टमबाट यो अरू अर्ग्यान्सहरूमा जान खोज्छ अनि त्यसमा एउटा इम्पोर्टेन्ट अर्ग्यान हाम्रो ब्रेन हो. तर ब्रेनमा जानलाई यसले ब्लड ब्रेन ब्यारियरलाई ब्रेकडाउन गर्नुपर्छ. त्यसमा भएको इन्डोथेलियमहरूसँग यसले जोड्नु पऱ्यो. त्यो जोड्नलाई यससँग एउटा प्रोटिन चाहिन्छ द्याट इज इन्टेग्रिन प्रोटिन. नाउ टी सेल्स विल बाइन्ड विथ इन्टेग्रिन प्रोटिन एन्ड द्याट विल डिस्टर्ब द ब्लड ब्रेन ब्यारियर एन्ड दे गेट एन्ट्री विदिन द ब्लड है. सो इट विल गेट इन्ट्रान्स इन्टु द ब्रेनमा यसले इन्ट्रिज पाउँछ. सो सेन्ट्रल नर्भस सिस्टमभित्र यो टी सेल्सहरू पुग्छ. त्यहाँ गएर यसले के गर्छ भन्दाखेरि बी सेल्सलाई एक्टिभेट गर्नलाई सर्टेन साइटोकाइन्सहरू रिलिज गर्छ. अब बी सेल्स जुन चाहिँ ब्रेनभित्रै थियो त्यही बी सेल्सहरू अब एक्टिभेट हुन थाल्छ. सो बी सेल्स विदिन द ब्रेन इज गेटिङ एक्टिभेटेड अनि जसको कारणले के हुन्छ त्यसले एन्टिबडिज फर्म गर्छ. अनि यो एन्टिबडिजले चाहिँ हाम्रो कसलाई टार्गेट गर्छ भन्दाखेरि चाहिँ इट विल टार्गेट अगेन्स्ट एमओजी प्रोटिन. एमओजी प्रोटिन भनेको माइलिन ओलिगोडेन्ड्रोसाइट प्रोटिन हो, ग्लाइकोप्रोटिन. एन्ड इभेन्चुली यो बी सेल मेडिएटेड र टी सेल मेडिएटेड ड्यामेजले के गर्छ इट विल ड्यामेज द माइलिन एन्ड इट विल अल्सो ड्यामेज द एक्जोन. सो यसले माइलिनलाई मात्र होइन एक्जोनलाई पनि टार्गेट गरिरहेको छ बुझ्यो होइन. सो माइलिनलाई ड्यामेज भयो भने चाहिँ इट विल रिजल्ट इन्टु डिमाइलिनेसन अनि एक्जोनलाई ड्यामेज गर्यो भने के हो नर्भको कन्डक्सन अझै फर्दर
डिप्लिट हुन्छ क्या एन्ड द्याट विल एन्ड यो दुइटामा सबैभन्दा एउटा इम्पोर्टेन्ट फ्याक्टर भनेको हाम्रो एक्जोनल डिजेनेरेसन इज इभन इम्पोर्टेन्ट फर द प्याथोजेनेसिस अफ दिस डिजिज के ठिक छैन सो एक्जोनल डिजेनेरेसन हुन्छ इट्स अ इम्पोर्टेन्ट प्यारामिटर फर ओभर डिमाइलेसन अनि यो दुइटैले अब के हुन्छ हाम्रो यसलाई बुझौँ है सो देयर हेज बिन सर्टेन फ्याक्टर है अनि एज अफ सेड मोस्ट पिपल हेभ एसोसिएटेड भिटामिन डी डिफिसियन्सी अब यो कन्डिसनमा के हो त लेट्स जस्ट रिभाइज इट है सो के भइरहेछ भन्दाखेरि देयर इज सर्टेन ट्रिगरिङ फ्याक्टर है यसमा चाहिँ के हुन्छ देयर इज अ ट्रिगरिङ फ्याक्टर होइन अब यो ट्रिगरिङ फ्याक्टरले चाहिँ के गर्छ भन्दाखेरि यो ट्रिगरिङ फ्याक्टरहरूमा हाम्रो माइलिन बेसिक प्रोटिन हुन्छ यो प्रोटिन चाहिँ हाम्रो बडीको लागि सेल्फ भन्दा पनि फोरेन जस्तो बडीले भन्न ठान्छ क्या सो इम्युन मोडुलेसन त्यति राम्रो हुन पाउँदैन स्पेसली दोज पेसेन्ट हु आर डिफिसियन्ट इन भिटामिन डी है सो यो ट्रिगरिङ फ्याक्टरले चाहिँ के गर्छ भने इट विल एक्टिभेट द टी सेल्स यो टी सेल्सहरू के गर्छ यिनीहरूले इन्टेग्रिनसँग बाइन्ड गर्छ अनि इन्टेग्रिनको मद्दतले इट विल गेट इन्ट्री विदिन द ब्लड ब्रेन ब्यारियर अनि त्यसले चाहिँ ब्लड ब्रेन ब्यारियरको पर्मिएबिलिटी बढाइदिन्छ अनि इट विल इट्सेल्फ रिच इन्टु द ब्रेन अब यो ब्लड ब्रेन ब्यारियरभित्र गएर यो सिएनएस भित्र पुगिसकेको छ अनि सिएनएसभित्र टी सेलले सर्टेन साइटोकाइन्सहरू रिलिज गर्छ यसले चाहिँ बी सेललाई एक्टिभेट गर्छ टी बी सेलले अल्टिमेटली इट इज गेटिङ कन्भर्टेड इन्टु प्लाज्मा सेल्स अनि त्यसले चाहिँ के प्रड्युस गर्छ भन्दा अटो एन्टिबडिजहरू प्रड्युस गर्छ यो अटो एन्टिबडी प्लस टी सेल्स यो दुइटै मिलेर के गर्छ यसले एक्जोन्सहरूलाई पनि ड्यामेज गर्छ र एक्जोनको वरिपरि माइलिन हुन्छ माइलिनलाई पनि यसले ड्यामेज गर्छ सो देयर इज ड्यामेज टु द एक्जोन्स एज वेल एज देयर इज ड्यामेज टु द माइलिन अनि इभेन्चुली इट विल एफेक्ट द कन्डक्सन अफ द नर्भ इम्पल्स सो नर्भ इम्पल्स कन्डक्ट हुन पाउँदैन अब कुन कुन नर्भ इम्पल्स कन्डक्ट हुन पाउँदैन त त्यो जान्नुभन्दा अगाडि अब नर्भ ड्यामेज भइसकेपछि द बडी विल ट्राई टु रिपेयर इट सेल्फ क्या सो त्यो रिपेयर गर्नलाई हाम्रो सिएनएसमा अब के हुन्छ फाइब्रोसिस हुन थाल्छ एज वी नो सिएनएसमा फाइब्रोसिस कसले गर्छ त ग्लायोटिक टिस्युहरूले गर्छ हेन्स द फिनोमेना इज नोन एज ग्लायोसिस अनि यो ग्लायोसिस चाहिँ कहाँ भइरहेछ त हाम्रो एक्जोन्सहरूमा भइरहेछ यो एक्जोन्सहरूले के बनाउँछ त व्हाइट म्याटर बनाउँछ अनि यो व्हाइट म्याटरतिर हाम्रो ग्लायोसिस देखिरहेछ यसलाई हामी के भन्छौँ व्हाइट म्याटर प्लाग भनेर भन्छौँ है ठिक छ अब व्हाइट म्याटर हाम्रो कहाँ कहाँ प्रेजेन्ट छ त व्हाइट म्याटर हाम्रो सेन्ट्रल नर्भस सिस्टममा जताततै प्रेजेन्ट छ क्या हाम्रो यो ब्रेन भयो ब्रेनको कर्टेक्स इज ओन्ली ग्रे म्याटर होइन वेरएज पेरिफेरीमा त हाम्रो सबै व्हाइट म्याटर हो इट क्यान एफेक्ट अल दोज ठिक छ त्यति मात्र होइन स्पाइनल कर्डमा हाम्रो यो सेन्ट्रल पोर्सन मात्र हाम्रो ग्रे म्याटर हो होइन अनि बाँकी सब व्हाइट म्याटर हो यसले त्यसलाई पनि एफेक्ट गर्छ यसको मतलब बुझिरहेको छ होइन यसले इभेन्चुली हाम्रो बडीको होल सिस्टमलाई एफेक्ट गर्ने क्षमता राख्छ जसमा हाम्रो सुरुमा देखिने म्यानिफेस्टेसन भनेको सेन्सरी म्यानिफेस्टेसन हुन्छ स्पेसली बिकज हाम्रो एसेन्डिङ ट्र्याक्सहरू यति वेल मालिनेटेड हुन्छ बाई ओलिगोडेन्ड्रोसाइट्स स्पेसली त्यसले सेन्सरी सिस्टमलाई सुरुमा एट्याक गर्छ त्यसपछि साइमल्टेनियसली यसले क्रेनियल नर्भ्सहरूलाई एफेक्ट गर्न थाल्छ जसमा सबैभन्दा इम्पोर्टेन्ट एन्ड द मोस्ट कमनली एफेक्टेड क्रेनियल नर्भ इज अप्टिक नर्भसँग रिलेटेड सेभरल साइन एन्ड सिम्टम्स हामीले यो पेसेन्टमा देख्छौँ किनभने अप्टिक नर्भ इज अल्सो अ पार्ट अफ सेन्ट्रल नर्भस सिस्टम इट इज बेइङ माइलिनेटेड बाई ओलिगोडेन्ड्रोसाइट्स gradually white matter tract is extending to the peripheral nervous system so the inflammatory process can also spread over जस कारणले चाहिँ it can involve the system it can involve the अदर क्रेनियल नर्भ्स लाइक ट्राइजेमिनल नर्भलाई इन्भल्भ गर्न सक्छ ग्लोसोफ्यारिन्जियल नर्भहरूलाई इन्भल्भ गर्न सक्छ होइन अनि सँगसँगै देयर क्यान अल्सो बी इन्भल्भमेन्ट अफ द मोटर नर्भ्स अनि मोटर नर्भ्सहरूमा यसले के कसलाई एफेक्ट गरिरहेको छ त कर्टिको स्पाइनल ट्र्याक्टको माइलिनेसनलाई एफेक्ट गरिरहेको छ कर्टिको स्पाइनल ट्र्याक्टको एक्जन्सहरूलाई ड्यामेज गरिरहेको छ इभेन्चुअली यो पर्सन विल अल्सो डेभलप मोटर म्यानिफेस्टेसन इन टर्म्स अफ अप्पर मोटर न्युरोन लिजनहरू डेभलप गर्न सक्छ साइमल्टेनियसली देयर क्यान द inflammatory process can also get spill over into the anterior horn cells and even it can result into damage to the lower motor neuronहरूलाई ड्यामेज गर्न सक्छ and the person might have concurrent existence of upper motor neuron lesion as well as lower motor neuron lesion याद राख्नु मैले UMN plus LMN lesion हजुरलाई motor neuron disease मा पढाएको थिएँ that is amyotrophic lateral sclerosis it is also seen in these patients है तर दुईटामा धेरै भेरिएसन्सहरू छ लेटेस्ट स्टडी द्याट क्लिनिकल फिचर्स है सो क्लिनिकल फिचर्स भन्दा अगाडि हामीले प्याथोफिजियोलोजी बुझ्यौँ होला अब प्याथोफिजियोलोजीमा हामीलाई के इम्पोर्टेन्ट कुरा याद राख्नुपर्छ यो हाम्रोमा सेल्सहरूले रियाक्ट गर्ने भनेको अगेन्स्ट एमओजी भनेर याद राख्नुपर्छ एमओजी भनेको माइलिन ओलिगोडेन्ड्रोसाइट प्रोटिन अनि यसमा के हो भन्दाखेरि यसमा ड्यामेज कहाँ हुन्छ यसमा ड्यामेज माइलिनमा मात्र नभइकन एक्जोन्सहरूमा पनि ड्यामेज हुन्छ सो याद राख्नु एक्जोनल ड्यामेज इज इभन मोर इम्पोर्टेन्ट देन द डिमाइलिनेसन कम्पोनेन्ट है सो बिकज अफ द्याट देयर इज डिक्रिज इन कन्डक्सन अनि इभेन्चुअली द्याट विल हिल विथ फर्मेसन अफ ग्लायोटिक स्कार अनि यो ग्लायोटिक स्कार कहाँ फर्म भइरहेछ त व्हाइट म्याटरमा फर्म भइरहेछ त्यसै कारण यसलाई हामीले के भन्छौँ प्लाग भनेर भन्छौँ इनिसियली सबैभन्दा अगाडि हामीले यो प्लाग कहाँ देख्छौँ त भन्दाखेरि पेरिभेन्ट्रिकुलर एरियाजहरूमा देख्छौँ अनि यसलाई चाहिँ हामी एटलिस्ट यो प्लागहरू मोर देन इक्वल टु 6 mm जति हुनैपर्छ क्या बुझ्यो होइन अनि त्यो भयो भने त्यसलाई हामी डसन फिङ्गर्स भनेर भन्छौँ यो डसन फिङ्गरहरू हामीले डिफ्रेन्ट एरियाजहरूमा हेर्छौँ है याद राख्नु इट इज अ प्योर व्हाइट म्याटर डिजिज जसमा चाहिँ के हुन्छ द रिपेयर स्टार्ट भएपछि इट विल रिजल्ट इन्टु ग्लासिस यो ग्लासिसले प्लाग फर्म हुन्छ अनि त्यो प्लाग चाहिँ कहाँ फर्म हुन्छ त व्हाइट म्याटर एरियामा फर्म हुन्छ एन्ड डिपेन्डिङ अन यसले कुन कुन एरियामा फर्म गरिरहेको छ त्यसको हिसाबले साइन एन्ड सिम्टम देखिन्छ इन जेनरल मलाई साइन एन्ड सिम्टम भन्यो भने फर्स्टमा देखिने साइन एन्ड सिम्टममा हाम्रो सेन्सरी सिस्टम आर द फर्स्ट टु डेभलप जसमा द पर्सन विल डेभलप सेन्सरी लस द पर्सन क्यान डेभलप हाइपो एनेस्थेसिया प्यारास्थेसियाहरू पनि डेभलप हुनसक्छ
We'll talk in clinical feature in detail in this video only. है अब अर्को इन्भल्भमेन्ट अप्टिक नर्भमा हुन सक्छ. It can result into unilateral optic neuritis and it can also progress to bilateral optic neuritis, but unilateral optic neuritis is much more common. है यस्तो पेसेन्टमा एउटा हाम्रो डक्टर हुनुहुन्छ डक्टर उथप, उहाँले के नोटिस गर्नुभयो भन्दाखेरि उहाँको पेसेन्ट्स अफ मल्टिपल स्क्लेरोसिस वेनेभर दे वर एक्सपोज टु हिट, लाइक हिटको एक्सपोजर क्यान ह्यापन इन द फर्म अफ हट बाथ होइन, अथवा तिनीहरू एकदमै सनलाइटमा एक्सपोजर एकदमै धेरै भयो अथवा त्यो एकदमै हट इन्भाइरोमेन्टमा बसिरहेको छ भने उहाँको न्युरोलोजिकल सिम्टम्सहरू एकदमै धेरै बढेको देखिन्थ्यो क्या. सो दिस न्युरोलोजिकल सिम्टम्स आर इन्क्रिजिङ विथ एक्सपोजर अफ हिट विच वाज फर्स्ट डेमोन्स्ट्रेटेड विथ रेस्पेक्ट टु अप्टिक फिचर्स. त्यसलाई हामी उत्तप फेनोमेना भन्छ है. याद राख्नु उत्तप फेनोमेना चाहिँ के हो भन्दाखेरि इट वाज डिस्कभर्ड विथ द अप्टिक फिचर, तर दिस इज वर्सनिङ अफ न्युरोलोजिकल सिम्टम्स. सबै न्युरोलोजिकल सिम्टम गेट वर्सन, नट अन्ली अप्टिक फिचर्स विल अन्ली गेट वर्सन. याद राख्नु सबै न्युरोलोजिकल फङ्सनहरू वर्सन हुन्छ. द्याट इज नोन एज उत्तप फेनोमेना. अर्को चाहिँ के हुन्छ, ग्रेजुअली देयर क्यान बी इन्भल्भमेन्ट अफ द अप्पर मोटर न्युरल लिजन्स एन्ड द्याट विल रिजल्ट इन्टु यो विकनेस एज वेल एज स्पास्टिसिटी पनि हुनसक्छ है. अर्को चाहिँ के हुन्छ, वाट आर द क्लिनिकल फिचर द्याट वी सी इन दिस पेसेन्ट्स. अब क्लिनिकल फिचरमा चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि यही भर्खर देखेको क्लिनिकल फिचरलाई अब हामी इलाबोरेट गर्छौँ. हाउ विल द पेसेन्ट प्रेजेन्ट. सो त्यसमा चाहिँ फर्स्ट सिम्टम इज सेन्सरी सिस्टम है. सो सेन्सरी सिम्टम्सहरू चाहिँ कसरी पर्सनमा इन्भल्भ हुन्छ भन्दाखेरि द पर्सन विल ह्याभ प्यारासिसियास. एज अफ सेड यो न्युरोन यतिसम्म ड्यामेज भएको छ कि यसको डिमाइलेसन सँगसँगै एक्जोनको पनि ड्यामेज भएको छ, जस कारण एक्जोनल कन्डक्सन राम्ररी भइरहेको छैन एन्ड बिकज अफ दिस द सेन्सेसन आर नट बिङ क्यारिड आउट इफेक्टिभली. त्यसै कारण द पर्सन विल डेभलप प्यारासिसियास, द पर्सन विल डेभलप पिन्स एन्ड निडल सेन्सेसन. अनि इभेन्चुअली के हुन्छ भन्दाखेरि इट विल इन्भल्भ अ पार्ट अफ है एउटा पुरै व्हाइट म्याटर अफ द स्पाइनल कर्ड क्यान बी गेट इन्भल्भ के इन दिस कन्डिसन. सो कर्टेक्सको लेभलमा व्हाइट म्याटरलाई यसले इन्भल्भ गरिरहेको थियो, सँगसँगै इन्भल्भमेन्ट अफ द पार्टिकुलर व्हाइट म्याटर in the spinal cord can also happen and the person can even develop a sensory level. Sensory level भने के हुन्छ भने उसले भन्छ डाक्टर साहब मलाई यो अम्बिलिकस, सपोज एउटा इक्जाम्पल होइन, सपोज उसको टी10तिर गएको छ भने उसले भन्छ डाक्टर साहब मलाई अम्बिलिकस भन्दा मेरो नाइटोभन्दा माथि चाहिँ मलाई केही पनि भएको जस्तो लाग्दैन, तर नाइटोभन्दा मुनि चाहिँ मलाई के भइरहेछ भन्दाखेरि कसैले घोच्या जस्तो लाग्छ. त्यो मिलिटरीमा हुन्छ नि बार्ब्ड वायर होइन, त्यो काँडेवाला वायर, त्यो काँडेवाला वायरले मलाई घेरा जस्तो लाग्छ, मलाई कसैले घोप्या जस्तो लाग्छ, मेरो शरीरमा कसैले काट्या जस्तो लाग्छ भनेर कम्प्लेन गर्न सक्छ क्या. बिलो द लेभल अफ लिजन है एन्ड अबभ द लेभल अफ लिजन उसले एब्सोल्युटली नर्मल भन्छ. द्याट इज नट सेन्सरी लेभल. यो सेन्सरी लेभल चाहिँ इनिसियल्ली चाहिँ प्रेजेन्ट हुनसक्छ, बट ग्रेजुअली एज मोर एन्ड मोर व्हाइट म्याटर प्लाक्स आर गेटिङ इन्भल्भ अनि बिस्तारै के हुन्छ द पर्सन विल इभन यो मेनिफेस्टेसन माइट गेट लस्ट है. सो याद राख्नु देयर इज डेभलपमेन्ट अफ प्यारासिसियस, द पर्सन विल अल्सो डेभलप पिन्स एन्ड निडल सेन्सेसन, दे विल अल्सो डेभलप सेन्सरी लेभल विच विल अकर इनिसियल फेज अफ डिजिज वेन देयर इज इन्भल्भमेन्ट अफ अ एन्टायर व्हाइट म्याटर विदिन अ सेगमेन्ट अफ स्पाइनल कर्ड है. त्यो पनि हुनसक्छ. युजली द पेन इज मल्टिफोकल. मल्टिफोकल भनेको के भन्दाखेरि उसले भन्छ डाक्टर साहब मलाई सुरुमा खुट्टातिर दुखे जस्तो लाग्थ्यो, हिजो मलाई घुँडा दुखिरहेछ, आज मलाई हात दुखिरहेछ, अनि भोलि अनि त्यसपछि हिजो मेरो छाती पनि दुखिरहेको थियो. सो के भइरहेछ भने युजली एउटा पेसेन्ट, सपोज देयर इज अ पेसेन्ट अफ सर्टेन अस्टियोआर्थराइटिसको पेसेन्ट छ भने हि इज ह्याभिङ पेन एट द जोइन्ट्स अन्ली क्या. ठिक छ. इफ देयर इज पेसेन्ट अफ जस्तै सेलुलाइटिसको छ भने स्किनमा पार्टिकुलर सेगमेन्टमा मात्र उसलाई पेन भइरहेको हुन्छ क्या. बट यो पेसेन्ट चाहिँ के भन्छ भने उसले दिनदिनै हरेक उसलाई हामी रेट्रोस्पेक्टिभ सोद्धाखेरि हिस्ट्री सोद्धाखेरि उसले के भन्छ भने उसले हरेक दिन उसलाई हरेक ठाउँमा नयाँ नयाँ ठाउँमा पेन डेभलप भएको उसले कम्प्लेन गर्न सक्छ क्या. त्यसै कारणले हामीले सुन्दाखेरि प्रोभाब्ली यो मान्छेमा प्रोभाब्ली देयर माइट बी सम साइकियाट्रिक सिम्टम्स भनेर हामीले यसलाई मिसडायग्नोज पनि गर्न सक्छौँ. पर याद राख्नु इफ द पर्सन इज डेभलपिङ प्यारासिसियस विथ पिन्स एन्ड निडल सेन्सेसन विथ द सेन्सरी लेभल एन्ड द पेन इज मल्टिफोकल, यसको मतलब के भइरहेछ भन्दाखेरि उसको बडीमा मल्टिपल एरियाजमा प्लाक डेभलप भइरहेछ इन रेस्पेक्ट टु टाइम के. यसको मतलब के हो, आज उसलाई खुट्टामा पेन भयो भनेपछि त्योसँग रिलेटेड ट्र्याकमा उसको प्लाक डेभलप भयो, भोलि उसलाई हातमा ऊ भइरहेछ भने नेक्स्ट डे उसलाई अर्को एरियामा प्लाक डेभलप भइरहेछ. यसको कारणले के भइरहेछ भने द पर्सन इज ह्याभिङ मल्टिफोकल काइन्ड अफ पेन. त्यसै कारण द सिम्टम्स अफ मल्टिपल स्क्लेरोसिस इज बिलिभ टु बी डिसेमिनेटेड इन टर्म्स अफ टाइम एन्ड डिसेमिनेटेड इन टर्म्स अफ प्लेस. भने के हो, टाइम्स एन्ड प्लेसमा डिसेमिनेसन हुनुको मतलब के हो भन्दाखेरि स्पेसमा डिसेमिनेसन हुनु भने के हो, आज उसलाई लिजन यहाँ छ भनेपछि अर्को दिनमा त्यो लिजन क्यान प्रोग्रेस इन्टु अनदर एरियाज क्या. त्यो भनेको डिसेमिनेसन इन स्पेस हो, जस कारण चाहिँ यो मान्छेमा सिम्टम्सहरू चाहिँ हरेक दिनमा द सिम्टम्स माइट गेट डिफर्ड क्या. त्यसलाई भन्छ डिसेमिनेसन इन स्पेस इन टाइम भन्छ है. सो यो चाहिँ फरक हुनसक्छ विथ रेस्पेक्ट टु डिफ्रेन्ट सिम्टम. द नेक्स्ट थिङ टु गेट इन्भल्भ विथ द अप्टिक नर्भ एन्ड वेनेभर देयर इज इन्भल्भमेन्ट अफ द अप्टिक नर्भ द पर्सन विल डेभलप डिक्रिज इन भिजुअल एक्टिभिटी. यो भिजुअल एक्टिभिटी इज इनिसियली युनिल्याटरल लस हुन्छ फलोड बाई देयर क्यान बी बाइल्याटरल लस. भिजुअल एक्टिभिटीमा लस यसरी हुन्छ कि यो मान्छेमा उसले चाहिँ के हुन्छ भन्दाखेरि एकदम
शार्प भिजन पर्सिभ गर्न सक्दैन। अरू कुरा के हुन्छ भने कलर पर्सेप्सन पनि यो पेसेन्टमा एकदमै घट्या हुन्छ क्या। जस्तै यो मान्छे भएन, यो मान्छेले एउटा कलरफुल सर्ट लगाएको छ भने एउटा पार्टिकुलर पोर्सनमा चाहिँ मैले उसको यो कलरलाई एप्रिसिएट गर्न सक्दैन। आई एम ओन्ली एबल टु सी ब्ल्याक एन्ड व्हाइट पिक्चर। यसको मतलब के हो, त्यो ठाउँमा हाम्रो कोन सेल्सहरूले त्यति राम्ररी क्यारी गर्न सकिरहेको छैन क्या। त्यो ठाउँबाट कोन सेलबाट आउने फाइबर्सहरूले इभेन्चुअली राम्ररी सिग्नल क्यारी गर्न नसकेको हामीले बुझ्छौँ। मिन्स देयर इज ड्यामेज टु द अप्टिक नर्भ एट अ पार्टिकुलर सेगमेन्ट भनेर बुझ्छ क्या। सो यसमा के हो, पेसेन्टमा भइरहेछ भिजुअल एक्युटी कम भइरहेछ, युजुअली एउटा आँखामा भिजुअल एक्युटी घट्या हुन्छ, सँगसँगै कलर पर्सेप्सन पनि घट्या हुन्छ। कलर पर्सेप्सन एज अ होल इन जेनरल घटेको हुँदैन। त्यो पेसेन्टमा चाहिँ कलर पर्सेप्सन कसरी घट्या हुन्छ भन्दाखेरि उसको बडीमा उसले पार्टिकुलर पुरै बडीमा कलर त देख्छ तर एउटा पार्टिकुलर एरियामा चाहिँ उसले राम्ररी कलरलाई एप्रिसिएट गर्न सकिरहेको छैन। त्यो फेनोमेनालाई हामीले डिस्याचुरेसन भनेर भन्छौँ है। इट इज ओन्ली सिन इन पार्टिकुलर एरियाज। बिस्तारै बिस्तारै यो पेसेन्टमा अझै प्रोग्रेस हुँदै जान्छ। वेनेभर यो पेसेन्ट्सहरूमा चाहिँ याद राख्नु, यो पेसेन्टहरूमा युभिआइटिस और रेड आईको म्यानिफेस्टेसन हुँदैन है। युभिआइटिस और रेड आई इज नट सिन इन पेसेन्ट मल्टिपल स्क्लेरोसिस। यसमा लिजन रेटिनामा पनि छैन क्या। रिजन कहाँ भइरहेछ, रेट्रो रेटिनल भइरहेछ, मतलब इन द अप्टिक नर्भमा लिजन भइरहेछ क्या। सो यो पेसेन्टमा रेट्रो बल्बार प्लाक भयो भने चाहिँ द पर्सन विल डेभलप डिक्रिज भिजुअल एक्युटी, डिक्रिज कलर पर्सेप्सन एन्ड अलङ विथ द्याट जब हामीले यो पर्सनको एन्ड अल्सो द पर्सन क्यान इभेन्चुअली डेभलप भिजनलस है। सी एउटा यङ इन्डिभिजुअल छ स्पेसली फिमेल हु इज गेटिङ ब्लाइन्ड है। यो डिजिज कमन हुन्छ फिमेलमा। फिमेल युजुअली लङ मतलब के भइरहेछ, उसलाई इनिसियली सेन्सरी सिम्टम्सहरू डेभलप भयो अनि ग्रेजुअली उसको भिजुअल सिम्टम आएर ऊ इभेन्चुअली सी बिकम ब्लाइन्ड भनेपछि इट इज सच अ वर्स्ट थिङ द्याट अ पर्सन क्यान ह्याभ के। बुझिरहेको छु होइन। सो यो डिजिजले कहिले एज सच मोर्टालिटी गराउँदैन, बट यो डिजिजले मर्बिडिटी यतिसम्म सिग्निफिकेन्ट गराउँछ भन्दाखेरि त्यसको कारणले उसको लाइफस्टाइलमा सिभियर इम्प्याक्ट पर्न सक्छ क्या। त्यसै कारण यो डिजिजको बारेमा जान्नु एकदम इम्पोर्टेन्ट छ। ठिक छ। सो के भइरहेछ, यो पर्सनमा भिजन लस पनि हुनसक्छ एन्ड द्याट क्यान अल्सो बी युनिल्याटरल फलोड बाई बाइल्याटरल है। अनि अर्को कुरा चाहिँ के हुन्छ, वेनेभर वी चेक द फन्डस हेर्दाखेरि के हुन्छ, रेटिनामा त केही डिजिज छैन, युजुअली फन्डस इज नर्मल, बट इन सम कन्डिसन वी क्यान अल्सो सी पेपिलाइटिस जस्तो साइन्सहरू हामीले हेर्न सक्छौँ है। अरू कुरा के हुन्छ भन्दाखेरि यो पेसेन्टले के भन्छ, वेनेभर आई आस्क द रेट्रोस्पेक्टिभ हिस्ट्री, उसले के भन्छ, डाक्टर साहब अहिले मेरो भिजुअल एक्युटी कम भएको छ, अहिले मैले कलर हेर्न राम्रो सकिरहेको छैन, बिस्तारै बिस्तारै मेरो भिजन गइरहेछ। तर पहिला चाहिँ आजभन्दा अगाडि मेरो के हुन्थ्यो भन्दाखेरि मैले आँखा चलाउँदाखेरि मेरो आँखाको वरिपरि एकदमै असाध्यै दुख्ने खालको हुन्थ्यो भनेर भन्थ्यो क्या। द्याट इज नोन एज पेरी अर्बाइटल पेन विच इज इन्क्रिजिङ अन आई मुभमेन्ट्स। ठिक छ। अनि उसले के भन्छ भन्दाखेरि यो सबै सिम्टम्सहरू चाहिँ म जब तातो पानीमा नुहाएर आउँदाखेरि चाहिँ झनै बढ्या जस्तो मलाई लाग्थ्यो भनेर भन्न सक्छ। यो पनि हुन्छ है। सो अर्को कुरा चाहिँ के हुन्छ, यो प्लाक चाहिँ के भइरहेछ, डिसेमिनेटेड ओभर स्पेस भइरहेछ, मतलब यो प्लाक चाहिँ डिफ्रेन्ट एरियाजहरूमा फर्म भइरहेछ क्या। इट क्यान गेट फर्म इन द अराउन्ड द 6 नर्भ न्युक्लियस फर्म हुनसक्छ, अराउन्ड व्हाइट म्याटर्स अराउन्ड द 6 नर्भ न्युक्लियस विच क्यान इभेन्चुअली ड्यामेज द 6 नर्भ न्युक्लियस। देयर क्यान अल्सो बी ड्यामेज टु द मिडियल लङ्जिट्युडनल फ्यासिकुलस होइन, त्यहाँ पनि ड्यामेज हुनसक्छ। इभेन्चुअली यसले अरू क्रेनियल नर्भ्सहरूलाई पनि इन्भल्भ गर्न सक्छ बिकज दे आर अल्सो गेटिङ माइलिनेटेड। ठिक छ नि होइन। अब इफ देयर इज इन्भल्भमेन्ट अफ द यो मिडियल लङ्जिट्युडनल फ्यासिकुलसको इन्भल्भमेन्ट भयो भने चाहिँ त्यो मान्छेमा इम्पेयर्ड एडक्सन हुन्छ अन द सेम साइड। त्यो कन्डिसनलाई हामी इन्टरन्युक्लियर अप्थाल्मोप्लेजिया भनेर भन्छौँ। सो यो मान्छेमा चाहिँ के छ, लेटेस्ट सी द्याट है। यो मान्छेमा चाहिँ के डेभलप भयो त, वाट इज इन्टरन्युक्लियर अप्थाल्मोप्लेजिया, त्यसको बारेमा अलिकति हेरौँ। सो के हुन्छ भन्दाखेरि यो हाम्रो ब्रेन स्टेम भयो होइन, यतातिर हाम्रो के देखिरहेको छौँ, दिस इज हाम्रो यतातिर अझै है। सो यो मिड ब्रेन भयो, यो पन्च भयो, यो मेडुला अब्लाङ्गाटा भयो। ठिक छ। सो एट द पोन्टाइन लेभल वी हेभ 6 नर्भको न्युक्लियस छ एन्ड सराउन्डिङ द्याट देयर इज अ लट अफ व्हाइट म्याटर एरियाज है। एन्ड देयर इज समथिङ कल्ड एज प्यारामिडियन पोन्टाइन रेटिकुलर फर्मेसन विच इज कन्ट्रोलिङ द एक्टिभिटी अफ 6 नर्भ न्युक्लियस। वेनेभर 6 नर्भ न्युक्लियस इज गेटिङ एक्टिभेटेड है, रुक यहाँ हामी यो भनेको हाम्रो राइट साइड हो, यो भनेको हाम्रो लेफ्ट साइड हो। जब पनि लेफ्ट साइडको 6 नर्भ न्युक्लियस एक्टिभेट हुन्छ त्यसले के गर्छ भने ल्याटरल रेक्टसलाई एक्टिभेट गर्छ अनि आईको डेभिएसन यो साइडमा हुन्छ। साइमल्टेनियसली सिग्नल्स गोज भाया मिडल लङ्जिट्युडनल फ्यासिकुलस अनि त्यसले अर्को आँखालाई पनि मिडल रेक्टसलाई एक्टिभेट गरेर आँखालाई यतातिर डेभिएट गरे हुन्छ। इफ देयर इज ड्यामेज टु दिस मिडल लङ्जिट्युडनल फ्यासिकुलस, त्यो भयो भने के हुन्छ भन्दाखेरि यो आँखाले चाहिँ एब्डक्ट गर्छ तर साइमल्टेनियसली यो आँखाले चाहिँ एडक्ट गर्न सक्दैन क्या। एन्ड इभेन्चुअली देयर इज इम्पेयर्ड एडक्सन अन द सेम आई। बुझिरहेको छौ नि, द्याट इज नोन एज इन्टरन्युक्लियर अप्थाल्मोप्लेजिया है। सो के भइरहेछ भन्दाखेरि अन द सेम साइड अफ लिजन, जुन साइडमा हामीले लिजन देखेको थियौँ है, इन दिस केस हामीले राइट साइडको एमएलएफमा लिजन देखेको थियो, राइट साइडमा एडक्सन हुन पाइरहेको छैन अन लुकिङ टुवार्ड्स लेफ्ट। बुझ्यो होइन। द्याट कन्डिसन इज नोन एज इन्टरन्युक्लियर अप्थाल्मोप्लेजिया द्याट क्यान अल्सो डेभलप इन दिस पेसेन्ट्स इफ द प्लाक इज फर्मड अराउन्ड 6 नर्भ न्युक्लियस इफ द प्लाक इज फर्मड in the medial longitudinal fasciculus. That is very important to know है। Sometimes यो plaque medial longitudinal fasciculus सँगसँगै 6 nerve को nucleus को वरिपरि पनि जान सक्छ क्या। If that happens, that can result into syndrome that is known as 1.5 syndrome. 1.5 syndrome एउटा fancy name मात्र हो। यसमा के हुन्छ भन्दा the lesion is not occurring just
to the medial longitudinal fasciculus, we can see that the lesion is also occurring at the level of 6th nerve nucleus. Around the 6th nerve nucleus, the plaque is formed, and that is impairing the function of the 6th nerve nucleus. That can also happen, and that will result into a syndrome that is known as 1.5 syndrome. Right? So 1.5 syndrome मा चाहिँ के हुन्छ त? Let us see that. अब यसमा चाहिँ के छ भन्दाखेरि हामी पहिला यो ब्ल्याक कलरको फाइबर्सहरूलाई हेरौँ ल. सो वेनेभर यो 6 नर्भ अहिले यो क्रसलाई ध्यानमा नदिनु, अलिक माने कि यो क्रस छैन. 6 नर्भ जब पनि न्युक्लियस एक्टिभेट हुन्छ नि, जब 6 नर्भको न्युक्लियस एक्टिभेट हुन्छ यसले चाहिँ के गर्छ, सेम साइडको आईलाई एब्डक्ट गर्छ अनि भाया द मिडियल लongitudinal fasciculus यसले अर्को आईलाई एट्याक गर्न लाउँछ. अब हामी यो अर्को पर्पल कलरको फाइबरलाई हेरौँ. जब यो 6 नर्भ यतातिर एक्टिभेट हुन्छ हैन, अलिकति उसलाई इन्टेन्सिटी बढाउँ. सो वेनेभर द 6 नर्भ न्युक्लियस इज गेटिङ एक्टिभेटेड अन दिस साइड, यसले यो आँखालाई यहाँ डेभिएट गर्छ. सँगसँगै उसले मिडियल longitudinal fasciculus हुँदै अर्को कन्ट्राल्याटरल थर्ड आईलाई पनि एडप्ट गर्न लाउँछ. ठिक छ हैन. सो यो पेसेन्टमा यसरी काम भइरहन्छ क्या. वेनेभर देयर इज लिजन टु द 6th नर्भ, अघि लिजन 6 नर्भमा लिजन भयो भने के हुन्छ, जब यो पेसेन्टलाई मैले यो साइड हेर्न भन्दाखेरि 6 नर्भ एक्टिभेटै भइरहेको छैन, यो यतातिर मुभ हुँदैन. सँगसँगै यसबाट 6 नर्भै ड्यामेज छ भने यताबाट जाने इम्पल्स भयो एमएलएफ पनि ड्यामेज हुन्छ. यो आँखाले यता हेर्दै हेर्दैन क्या. सो इफ देयर इज ड्यामेज टु लेफ्ट 6th cranial nerve, then the person on looking towards the left, the eye will not even move. Okay, so यो कन्डिसनमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि when the person is looking towards left, यो मान्छेले हेर्न सक्दैन. अब यो मान्छेमा के भइरहेछ भने there is damage to the medial longitudinal fasciculus on the left side. अब के हुन्छ भने जब यो मान्छेलाई हामीले राइट साइडमा हेर्न भन्छौँ नि, राइट साइडमा हेर्न भन्दाखेरि यो 6 नर्भ त एक्टिभेट हुन्छ, उसले यो आँखालाई यतातिर डिभिएट गर्छ क्या. तर साइमल्टेनियसली यो आँखाले चाहिँ एडप्ट गर्न सक्दैन, किनभने देयर हेज बिन ड्यामेज टु द राइट 6 नर्भ न्युक्लियस. सो यसमा के भइरहेछ भने यतातिर हेर्न सक्छ बट यो आँखा यहीँ छ क्या. So on looking towards left, whenever there is lesion to the left 6th cranial nerve, on looking towards left यो पर्सनको आँखा मुभ भइरहेको छैन. And whenever there is damage to the 6th nerve on left side along with medial longitudinal fasciculus on left side, on looking towards right, यो मान्छेमा के भइरहेछ भने this eye is not adducting के, this eye is failed to adduct. यो कन्डिसनमा के भइरहेछ, एउटा आँखाको पुरै मुभमेन्ट गयो अनि अर्को आँखामा आधी मुभमेन्ट गएको छ क्या. त्यसै कारण यसलाई के भन्छ 1.5 syndrome भनेर भनिन्छ. ठिक छ. सो whenever there are 2 plaques and that is forming ipsilateral 6th cranial nerve लाई इन्भल्भ गरिरहेछ और parapontine reticular formation लाई इफेक्ट गरिरहेछ. और है याद राख्नु न्युक्लियस एज सच इज नट गेटिङ इफेक्टेड. यसमा के इफेक्ट भइरहेछ, ग्रे म्याटर इज नट बिङ इफेक्टेड. द व्हाइट म्याटर सराउन्डिङ द ग्रे म्याटर लाइक paramedan pontine reticular formation or the white matter around the 6th cranial nerve is getting affected, and because of this the person is developing 1.5 syndrome, because there has also been involvement of the ipsilateral median fasciculus longitudinal fasciculus को है. So that is why the person is developing 1.5 syndrome. अब अनदर एन्टाइटी इज 8.5 syndrome, जसमा चाहिँ के हुन्छ, द पर्सनमा प्लाकहरू चाहिँ अरू अझै एरियामा फर्म भएको हुन्छ. यो प्लाक चाहिँ अरू कहाँ फर्म भइरहेछ भन्दाखेरि सेम हो क्या. 1.5 syndromeमा 6th cranial nerveमा प्लाक फर्म भएको थियो, त्यसको वरिपरि प्लाक फर्म भएको थियो, मिडल लongitudinalमा प्लाक फर्म भएको थियो, प्लस इफ देयर इज इन्भल्भमेन्ट अफ द 7th cranial nerve, then that condition is known as 8.5 syndrome. that can also develop in patients with middle longitudinal fasciculus. सो सुरुमा उसले सेन्सरी कम्प्लेन लिएर आउँछ, पछि उसले अप्टिक नर्भसँग रिलेटेड कम्प्लेन ल्याउँछ जसमा उसको भिजुअल एक्युटी कम भइरहेको थियो, सँगसँगै उसले कलर पर्सेप्सन गर्न सकिरहेको थिएन इन particular areas of visual field, that is called by the name of desaturation. Eventually the person will also complain in retrospective manner मा उसले भन्छ मलाई डाक्टर साहब आँखा चलाउँदाखेरि there was periorbital pain भन्ने कम्प्लेन लिएर आउन सक्छ. With that the person can also develop decrease in vision, and decrease in vision would lead to blindness पनि हुन सक्छ. But before that the person can also develop sign and symptoms like impaired mobility of the eye muscles that is resulting due to plaque formation in the medial longitudinal fasciculus resulting into internuclear ophthalmoplegia. That can also be one of the manifestations. So internuclear ophthalmoplegia हुन सक्छ, there can be 1.5 syndrome हुन सक्छ, there can be 8.5 syndrome पनि हुन सक्छ. So these are all the manifestations that a person will develop in the eye. ग्रेजुअली यसको इन्भल्भमेन्ट चाहिँ हाम्रो इफ द इन्भल्भमेन्ट विल अकर इन्टु द के भन्छ हाम्रो व्हाइट म्याटर ट्र्याक्ट्सहरूमा इन्भल्भ हुनसक्छ. देयर क्यान बी इन्भल्भमेन्ट अफ द कर्टिको स्पाइनल ट्र्याक्ट, अनि कर्टिको स्पाइनल ट्र्याक्ट सँगसँगै देयर क्यान बी इन्भल्भमेन्ट अफ द पेरिफेरल नर्भ्सहरूको पनि इन्भल्भमेन्ट हुनसक्छ ड्यू टु ड्यामेज टु द माइलिन होइन. डिमाइलेसन कम्पोनेन्ट त जानी हुनसक्छ. ठिक छ. युजुअली डिमाइलेसन इज मोर प्रिडोमिनेट एट द सेन्ट्रल नर्भस सिस्टम है, बट इट क्यान अल्सो ह्यापन इन सम पार्ट अफ द पेरिफेरल नर्भस सिस्टम विच इज जस्ट एक्जिटिङ फ्रम द पार्ट अफ सेन्ट्रल नर्भस सिस्टम, एन्ड द्याट क्यान अल्सो म्यानिफेस्ट विथ लोवर मोटर न्युरोन काइन्ड अफ लिजन. बट प्रिडोमिनेटली यो पर्सनमा के लिजन हुन्छ त, युएमएन लिजन हुन्छ. यो कुरा चाहिँ याद राख्नुपर्छ है. सो यो पर्सनमा के हुन्छ भन्दाखेरि द पर्सन विल कम्प्लेन द्याट डाक्टर साहब मैले अब आजभोलि केही एक्टिभिटीहरू, पहिला त म एकदमै एक्टिभ थिएँ, आजभोलि मैले कुनै एक्टिभिटी गर्दाखेरि पनि मलाई गर्न गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, मेरो हातै चलिरहेको छैन जस्तो मलाई लाग्छ, अनि मलाई कहिलेकाहीँ मेरो खुट्टाहरू यतिसम्म बटारेको जस्तो लाग्छ, स्पास्टिसिटी यतिसम्म डेभलप भएको छ कि मेरो खुट्टामा लेग क्राम्प्सहरू डेभलप भइरहेछ क्या. यतिसम्म लेग क्राम्प भइरहेछ कि मैले डाक्टर साहबलाई देखाउँदाखेरि मलाई एउटा डाक्टर साहबले त मसल रिल्याक्सेन्ट ड्रग पनि दिनुभएको छ ताकि मेरो लेग क्राम्प्स डेभलप नहोस् भनेर है. सो द्याट
signifies your person is having UMN plus LMN lesion as well. So यसमा यो के भइरहेछ, weakness develop भइरहेछ. यो weakness is increasing on doing activities like chopping vegetables है, अनि development of spasticity जस कारण टोन बढिरहेछ. अनि यो टोन बढेको कारणले विकनेसमा अलरेडी स्पास्टिसिटी भएको रिजनले द पर्सन इज एबल टु स्ट्यान्ड. हेर यो मान्छेमा के छ भन्दाखेरि यो दुईवटा लोवर लिम्ब छ होइन, यो दुईटै लोवर लिम्ब विक भयो भने द पर्सन would not be able to stand. But as the person is developing UMN kind of lesion, यो पर्सनमा के डेभलप भइरहेको छ, स्पास्टिसिटी. द मसल्सहरूमा विकनेस भए तापनि टोन इज बिङ मेन्टेन, टोन बडी नै छ क्या, जस कारण द पर्सन इज एबल टु स्ट्यान्ड. हेन्स इट इज नोन एज ब्लेसिङ इन डिस्गाइज भनेर भन्छ क्या इन दिस कन्डिसन. ठिक छ. अर्को चाहिँ के भन्दाखेरि यो पेसेन्टमा हाम्रो UMN प्लस LMN लिजन दुइटै देखिन्छ. यो कुरा पनि याद राख्नु, द्याट इज अल्सो सिन इन पेसेन्ट विथ एमायोट्रोफिक ल्याटरल स्क्लेरोसिस. ग्रेजुअली इन्भल्भमेन्ट अझै प्लाक नयाँ जसरी डिजिज प्रोग्रेस हुँदै जान्छ, नयाँ नयाँ ठाउँमा प्लाक बन्दै जान्छ, नयाँ नयाँ सिम्टम देख्दै जान्छ. विथ ग्रेजुअल इन्भल्भमेन्ट देयर क्यान बी प्लाक फर्मेसन इन द फेसियल नर्भ एरिया एन्ड द्याट क्यान अल्सो रिजल्ट इन्टु फेसियल नर्भ प्याल्सी. अनि फेसियल नर्भ प्याल्सी किन हुन्छ, बिकज देयर हेज बिन ड्यामेज अराउन्ड द न्युक्लियस इन द पन्स है. पन्टाइन रिजनमा हाम्रो फेसियल नर्भको लिजन हुन्छ जहाँ हाम्रो होइन. सो द्याट क्यान अल्सो रिजल्ट इन्टु फेसियल नर्भ प्याल्सी. बट याद राख्नु, द इन दिस केस द टेस्ट सेन्सन आर बिङ प्रिजर्भ. किनभने हाम्रो टेस्ट सेन्सन कहाँ आइरहेको थियो त, न्युक्लियस अफ ट्र्याक्टस सोल्टेरियसमा आइरहेको थियो. त्यो कहाँ थियो त, मेडुलामा थियो है. लिजन पन्चमा भइरहेको छ, त्यसै कारणले चाहिँ टेस्ट सेन्सन आर बिङ प्रिजर्भ इन दिस कन्डिसन. अर्को कुरा चाहिँ यो पर्सनमा एट्याक्सिया डेभलप हुनसक्छ. यो एट्याक्सिया किन डेभलप हुन्छ, बिकज देयर हेज बिन इन्भल्भमेन्ट अफ द सेरेबेलम. जब सेरेबेलमको हाम्रो तिनवटा पार्ट हुन्छ, एउटा हाम्रो पुरानो सेरेबेलम हुन्छ होइन. सो द्याट इज आर्की सेरेबेलम जसमा फ्लोकुलर नोडुलर लोब र मिडियन लोब आउँछ. त्यसपछि पेलियो सेरेबेलम आउँछ. त्यसपछि हाम्रो नियो और सेरेब्रो सेरेबेलम आउँछ. वेनेभर देयर इज इन्भल्भमेन्ट अफ द आर्की सेरेबेलम, यो मान्छेमा ट्रङ्कल एट्याक्सिया डेभलप हुन्छ. यो हाम्रो पेलियो सेरेबेलम इन्भल्भ भयो भने त पर्सन विल डेभलप गेट एट्याक्सिया. अल्सो सेरेबेलम इज रिक्वायर्ड फर द कोअर्डिनेसन अफ स्पिच, मसल्स अफ भोकलाइजेसन. जब त्यो हुन्छ द्याट पर्सन विल डेभलप स्क्यानिङ स्पिच. यसलाई स्ट्याकाटो स्पिच भनेर पनि भनिन्छ, जसमा यो पर्सनले एउटै टोनमा सबै वर्डहरू बोल्न सक्दैन. वेनेभर आइ एम टकिङ द वर्ड एट्याक्सिया, यो मान्छेले एट्याक्सिया भनेर यसरी बोल्छ क्या. सो देयर इज सर्टेन स्क्यानिङ स्पिच होइन. सो एकदम स्लो स्पिच बोलिरहेको हुन्छ. द्याट क्यान अल्सो डेभलप ड्यु टु इन्भल्भमेन्ट अफ द सेरेबेलम. बिकज याद राख्नु, सेरेबेलम हेज द हाइएस्ट अमाउन्ट अफ फाइबर्स द्याट इज गोइङ टु एनी CNS स्ट्रक्चर्स है. इफ देयर इज इन्भल्भमेन्ट अफ द 8th cranial nerve nucleus, इट क्यान अल्सो रिजल्ट इन्टु भर्टाइगो एज वेल एज डेफनेस पनि हुनसक्छ. जब पेसेन्टमा बिस्तारै बिस्तारै देयर इज अल्सो इन्भल्भमेन्ट अफ द ट्राइजेमिनल नर्भ, द पर्सन विल अल्सो डेभलप ट्राइजेमिनल न्युराल्जिया, जसमा पेसेन्टमा इमेन्स पेन हुन्छ, एकदमै असाध्यै पेन हुन्छ. उसले भन्छ कि डाक्टर साहब मलाई मेरो पेन यतिसम्म छ कि मेरो अगाडि हावा होइन, इन केस यो हावा हुरी हावा मतलब यो छतमा बसिरहेको थियो, छतमा बस्दाखेरि हावा चल्छ, हावा उसको फेसको वरिपरि चल्यो भने त्यो हावाको झोकाले पनि उसको फेसमा यतिसम्म सिभियर पेन गराउन सक्छ क्या. बुझ्यो होइन. द्याट इज सिन इन पेसेन्ट विथ ट्राइजेमिनल न्युराल्जिया. यो पेसेन्टलाई पेनलाई कन्ट्रोल गर्नलाई इभन हामीलाई कार्बोमाजेपिनसम्म दिनुपर्ने कन्डिसन आउनसक्छ. इभेन्चुली इट विल इन्भल्भ अदर क्रानियल नर्भ्स लाइक ग्लोसोफेरिन्जियल नर्भ. अनि ग्लोसोफेरिन्जियल नर्भले के गर्छ, हाम्रो पेलेट फ्यारिङ्स ल्यारिङ्सहरूको एरियाबाट हाम्रो ल्यारिङ्स भन्नुहुन्न, प्यालेट र फ्यारिङ्सको एरिया र ओरल क्याभिटी पोस्टेरियर फोसातिर यसले सेन्सेसन क्यारी गरेर जान्छ. वेनेभर देयर इज लिजन इन द ग्लोसोफेरिन्जियल न्युराल्जिया, यसमा चाहिँ उसले भन्छ डाक्टर साहब मलाई पानी खाँदाखेरि मलाई लाग्छ कि मैले यति तातो पानी खाइरहेको छु कि त्यसले मलाई पोलिरहेछ जस्तो पनि भन्न सक्छ क्या. सो द्याट क्यान अल्सो रिजल्ट ड्यु टु इन्भल्भमेन्ट अफ ग्लोसोफेरिन्जियल नर्भ. अर्को यो सँगसँगै हेर, अहिले हामीले के भन्यो, सुरुमा यो पेसेन्टलाई सेन्सरी सिम्टम्स डेभलप भयो, अप्टिक नर्भसँग रिलेटेड सिम्टम डेभलप भयो, मोटर ट्र्याकसँग रिलेटेड सिम्टमहरू डेभलप भयो. बिस्तारै बिस्तारै यसले डिफ्रेन्ट एरियामा प्लाक फर्म हुँदैछ. सेरेबेलमलाई इन्भल्भ गर्न सक्यो, क्रानियल नर्भ्सहरू इन्भल्भ हुँदैछ. सँगसँगै यसमा एनिसिलियरी सिम्टम्सहरू पनि देखिन्छ. अदर सिम्टम्सहरूमा हाम्रो के हुन्छ, यो पेसेन्टमा के हुन्छ, यो पेसेन्टले कम्प्लेन गर्छ, डाक्टर साहब जब पनि मैले आफ्नो नेकलाई फ्लेक्स गर्छु त्यतिखेर मलाई एकदमै सिभियर ऱ्याडिकुलर पेन हुन्छ, सुटिङ टाइप अफ पेन हुन्छ इन द लेग्स. सो अपन फ्लेक्सन अफ द नेक द पर्सन इज ह्याभिङ अ सुटिङ पेन इन द लेग्स, द्याट इज नोन एज लर्माइड साइन. लर्माइड साइन हाम्रो सर्भाइकल स्पन्डाइलोसिस र टेप्स डोर्सालिसमा पनि देखिन्छ. यो कुरा थाहा हुनुपर्छ. अर्कोलाई उसले के भन्छ भन्दाखेरि, डाक्टर साहब मलाई फेसियल मसल्सहरू चलाउन यतिसम्म गाह्रो भइरहेछ, तर स्टिल मेरो म के देख्छु भन्दाखेरि मेरो यो जब पनि मैले आफ्नो मुखलाई नचलाउन खोज्दाखेरि होइन, मुख भनेपछि फेसियल मसललाई नचलाउन खोज्दाखेरि पनि हाम्रो मैले यो मसल्सहरू आफै चलिरहेको जस्तो ट्विचिङ मुभमेन्टहरू देख्छु, फ्लिकरिङ मुभमेन्टहरू देखिरहेको छु, जुन चाहिँ 81 डेभलप हुन्छ अनि आफै केही मिनट फ्यु सेकेन्ड टु मिनटमा आफै डिजल्भ हुन्छ क्या. त्यसलाई हामी के भन्छौँ, फेसियल मायोकिमिया भन्छौँ. द्याट इज अल्सो सिन इन दिस पेसेन्ट्स. ग्रेजुअली देयर क्यान बी इन्भल्भमेन्ट अफ द ल्याटरल कलम्स अनि वेयर देयर इज इन्भल्भमेन्ट अफ द डेट्रुसर muscles, there can be involvement of the bladder involvement हुन सक्छ. So the neurocentric control over the bladder can be lost. हेर नर्मली हाम्रो के हुन्छ, whenever there is contraction of the detrusor muscle, स्पिन्चरहरूको रिल्याक्सेसन हुनुपर्छ क्या. सो हाम्रो के हुन्छ भन्दाखेरि whenever there is यो युरिनरी ब्ल्याडरको डेट्रुसर कन्ट्राक्सन हुँदाखेरि स्पिन्चरले चाहिँ रिल्याक्स गर्नुपर्छ. तर यो पेसेन्टमा चाहिँ के भन्छ, जब डेट्रुसर कन्ट्र्याक्ट हुन्छ स्पिन्चर इज नट एबल टु रिल्याक्स, जस कारण चाहिँ उसलाई के हुन्छ, युरिन विल स्टार्ट टु एकुमुलेट विदिन द युरिनरी ब्ल्याडर क्या. त्यसलाई हामी के भन्छौँ, डेट्रुसर स्पिन्चर डिससाइनर्जिया भनेर भन्छौँ. सो युरिन रिटेन्सन हुन थाल्छ, जस कारण
कारण यो पेसेन्टमा सिस्टाइटिस हुनसक्छ, सुप्राप्युबिक पेन हुनसक्छ क्या, ठिक छ। समटाइम्स यो पनि हुनसक्छ कि द पेसेन्ट विल लस द इन्हिबिटरी कन्ट्रोल ओभर द डेट्रुसर। मतलब के छ भन्दाखेरि यो मान्छेमा के छ भन्दाखेरि है, यो डेट्रुसर मसल छ, यो स्पिन्सर छ। अब नर्मली डेट्रुसर कन्ट्र्याक्ट हुँदाखेरि स्पिन्सरले पनि अब एप्रोप्रिएट ठाउँ छैन भने हाम्रो एक्सटर्नल युरेथ्रल स्पिन्सर कन्ट्र्याक्ट गर्थ्यो अनि युरिनलाई रिटेन गरेर राख्थ्यो। यो पेसेन्टमा के भइरहेछ भने युएमएन लिजन भइरहेछ, जस कारण कन्ट्रोल ओभर द युरिनरी ब्ल्याडर इज बिङ लस्ट के, जस कारण युरिनरी ब्ल्याडर आफै कन्ट्र्याक्ट हुन थालिरहेछ। देयर इज अ स्पास्टिक काइन्ड अफ ब्ल्याडर। अनि जब युरिनरी ब्ल्याडर कन्ट्र्याक्ट गर्छ, यो स्पिन्सरले यसलाई रोक्नुको सट्टा, अघि मैले इन्टर्नल युरेथ्रल स्पिन्सर भनेको थिएँ, नाउ आइम टकिङ अबाउट एक्सटर्नल युरेथ्रल स्पिन्सर है। यो स्पिन्सरले युरिनलाई रोक्नुभन्दा अगाडि नै यो ब्ल्याडर यति फास्ट कन्ट्र्याक्ट भइदिन्छ कि यो मान्छेमा लिकेज अफ युरिन हुनसक्छ। यो मान्छेले के कम्प्लेन गर्छ, डाक्टर साहब एक त मेरो खुट्टा पहिलेदेखि दुखिरहेको थियो, क्राम्प्सहरू डेभलप भइरहेको थियो, मलाई हिँड्न गाह्रो हुन्छ, बाथरुमसम्म पुग्न गाह्रो हुन्छ, त्यही माथि मैले आफ्नो पिसाब च्याप्दाखेरि के हुन्छ भने मलाई पिसाब रोक्न पनि गाह्रो भइरहेछ। which means the person is developing incontinence, and यो इन्कन्टिनेन्सको कारणले यो पर्सनमा हाइजिन इस्युजहरू पनि डेभलप हुनसक्छ। सी द लेभल अफ लिजन द्याट क्यान अकर इन दिस पेसेन्ट है। सो यो पर्सनमा के हुन्छ, ग्रेजुअली सिम्टम्सहरू यसरी वर्सन हुँदैछ कि दिस पर्सन इज डेभलपिङ, नयाँ दिनमा उसको नयाँ सिम्टम्सहरू अकर हुनसक्छ। आइ एम नट सेइङ द्याट इभन 1 डेमै उसको प्रोग्रेसन हुन्छ। द सिम्टम्स क्यान अकर अप टु 1 विकसम्म हुनसक्छ, 1 to 2 weeks 3 weeksसम्म सिम्टम हुनसक्छ। ग्रेजुअली यो सिम्टमहरू टर्न डाउन हुन्छ, नयाँ सिम्टम्स डेभलप हुन्छ, डिपेन्डिङ अन प्लाक कहाँ फर्म भइरहेछ, ग्लासेस कतिसम्म हिल भएको छ। So this is how the person will develop symptoms है। Next भिडियोमा विल रिभाइज विथ अनदर डायग्नोस्टिक क्राइटेरियाहरूको बारेमा भन्छौँ। वी विल टक अबाउट डिफ्रेन्ट फर्म्स अफ मल्टिपल स्क्लेरोसिस। थ्याङ्क यू भेरी मच।